नमस्ते सम्पूर्णमा. आजको यस फेलिसिटेसन एन्ड फेयरवेल प्रोग्राम बधाई तथा विदाई कार्यक्रममा उपस्थित प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायण मान बिजुक छेजु, व्यवस्थाप हाम्रो बाल विकास स्कुलको व्यवस्थापन समितिका अध्यक्ष मोहन सर, यस स्कुलका प्रिन्सिपल सर, बागमती प्रदेश सांसद सृजना सैजोजी, भक्तपुर नगरपालिकाका उपमेयर रजनी म्याम, खोप कलेजका प्रिन्सिपल सर प्रकाश सर, त्यसै गरी हाम्रो पूर्व विद्यार्थी डाक्टर सुनिता धनसाजी र सम्पूर्ण शिक्षक शिक्षिका, आजको अझ प्रमुख अतिथिको रूपमा भन्नुपर्ने हाम्रो मेन कार्यक्रमका प्रमुखहरू हाम्रा प्यारा विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र स्कुलको तर्फबाट हार्दिक स्वागत गर्दछु. आज फेरि विदाई र बधाई कार्यक्रममा छौँ. यस यहीमा सफल विद्यार्थी भाइ बहिनीहरूलाई यसरी 19 पटक विदाई गर्दैछौँ. हरेक वर्ष विद्यार्थी भर्ना लिन्छौँ, हरेक वर्ष यसरी नै विदाई दिन्छौँ. यो विद्यालय जीवनको एउटा रीत नै बनिसकेको छ. विदाई शब्दले नै गाह्रो, विदाई दिन गाह्रो हुन्छ. बधाई दिँदा र पाउँदा भने सुखद अनुभूति मिल्छ. बधाईसहित विदा दिन पाउनु र लिन पाउनु पनि खुसीकै कुरा हो. यस अर्थमा आज हामी खुसी छौँ. खुसीपूर्वक उज्जवल भविष्यको कामनासहित हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई विदाई दिँदैछौँ. विदाई दिए पनि मिठा मिठा यादहरू हामीसँगै रहनेछन्. विदाई दिए पनि रमाइला रमाइला सम्झनाहरू हामीसँगै रहनेछन्. यो विदाई केवल एक औपचारिकता मात्र हो, यो विदाई एक अनिवार्य आवश्यकता हो. हामी बिचको न्यानोपन र आत्मीयतालाई विदा दिने छैनौँ. 13 वर्ष अथवा केही वर्षको बसाई सङ्गत र सहयात्रा सदाका निम्ति अविस्मरणीय रहनेछ. विद्यार्थीहरू भनेका विद्यालयका पनि सन्तान हुन्. सन्तानहरूको उन्नति प्रगतिका निम्ति आवश्यक पाइला अगाडि बढाउनु अथवा भेट्नु र छुट्नु आवश्यक नै हुन्छ. आज हामी छुटौँला तर छिट्टै भेटौँला, नयाँ उपलब्धि नयाँ सफलताका साथ. आज 13 वर्षको मेहनतको उचित फल हात लाग्दा खुसीमाथि थप खुसी छौँ. त्यसकारण सबैलाई बधाई ज्ञापन गर्दछौँ. विद्यार्थी भाइ बहिनीहरू मात्र होइन, शिक्षक शिक्षिका अभिभावक पनि बधाईका पात्र हुनुहुन्छ. यसपालिको सफलता असामान्य अवस्थाको स्वादिलो सफलता हो भन्दा पनि फरक नपर्ला, यहाँहरू सबैलाई महसुस भएको कुरा हो. भोलिका दिन पनि सरल सामान्य होला भन्न सकिन्न. हाम्रा विद्यार्थी र शिक्षकहरू जुनसुकै अवस्थामा पनि सफल र असल बन्ने हाम्रो विश्वास छ. सफल र असल बीच दूरी हुनु हुँदैन, ती दुई एकै सिक्काका दुई पाटा बन्नुपर्छ. हाम्रा भाइ बहिनीहरू हाम्रो फुलबारीका थरी थरी फुल हुन्. रङ्ग फरक भए पनि फुल फुल नै हो. सुवास कसैको बढी होला कसैको कम, तर फुल फुल नै हो. सुवास कसैको अत्यन्त मिठो होला कसैको कम मिठो, तर फुल फुल नै हो. जुनसुकै फुल होस् हामी भेदभाव गर्दैनौँ. फुललाई सौन्दर्यको प्रतीक र प्रकृतिको वरदानको रूपमा लिइन्छ. नारायण फुल, धेरैले यसको नाम नेवारीहरूलाई थाहा नभइराख्ला, सिनासोङदेखि बेली, चमेली, गुलाब, मखमली सबै खालका फुललाई हामी इज्जत दिन्छौँ, अर्थात् शिरमा राख्छौँ. फरक गुणको सम्मान गर्दछौँ, फरक क्षमताको कदर गर्छौँ. त्यसरी नै हरेक केटाकेटी छोराछोरीमा फरक गुण देख्छौँ र फरक क्षमता पाउँछौँ. त्यसैले सबैलाई बराबर माया गर्छौँ र हुर्काउँछौँ. हाम्रा विद्यार्थीहरूले फुलको र बिरुवाको स्याहार गर्ने मालीलाई भुल्नु हुँदैन, आफ्नो बगैँचालाई बिर्सनु हुँदैन. कृतज्ञ बन्न सके सबैका निम्ति श्रेयकर हुनेछ. कृतज्ञताले जिन्दगी मगमगाउँदो बनाउँछ. फुल
एकाएक फूल बन्दैन। फूलको बिउ मलिलो माटोमा पर्नुपर्छ, मलजल गर्नुपर्छ, गोडमेल गर्नुपर्छ, हावापानी उपयुक्त हुनुपर्छ, स्याहार समय समयमा पाउनुपर्छ, राम्रो रेखदेख हुनुपर्छ। यी सबैको समग्र प्रतिफल फूल पनि फक्रिन्छ, सबैलाई जानकारी भएकै कुरा। त्यसरी नै फुलेका फूल हाम्रा प्यारा विद्यार्थी भाइ बहिनीहरू हुन्। त्यसकारण हामीलाई हाम्रा भाइ बहिनीहरूको औडी माया लाग्छ। हाम्रा भाइ बहिनीहरूको वरपर मात्र होइन, टाढा टाढा अझ धेरै टाढासम्म सुवास छर्न सकुन् भन्ने शुभकामना दिँदछु। अन्तमा अतिथि महानुभावहरू, आमन्त्रित पाहुनाहरू, शिक्षक शिक्षिकाहरू, विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्णमा यस कार्यक्रममा पुनः न्यानो स्वागत गर्दछु। धन्यवाद।